नेपालका आदिवासी जनजाति महिलाहरूलाई आफ्नो अधिकार सम्बन्धी जनचेतना अभिवृद्धि गर्दै उनीहरूको आर्थिक समृद्धिका लागि टेवा पुर्याउने उद्देश्यले स्थापित आदिवासी जनजाति महिला बचत तथा ऋण सहकारी संस्था लिमिटेडले काठमाडौँमा आज भव्य कार्यक्रमको आयोजना गरी आफ्नो 8 वार्षिक साधारण सभा सम्पन्न गरेको छ। विभिन्न समस्याका बावजुद यस संस्थाले फरक फरक पेसा क्षेत्र र समुदाय विशेष गरी आदिवासी जनजाति महिलाहरूलाई एकत्रित गर्दै विगत 8 वर्षमा धेरै आदिवासी जनजाति महिलाहरूको आर्थिक विकासमा सहयोग पुर्याएको यस संस्थाका उपाध्यक्ष शान्ति कुमारी राईले बताउनुभयो। अवसरहरूको खोजी गर्दै सहकारी आन्दोलनलाई टेवा पुर्याउने काम गर्दा गर्दै तथा गत वर्षको भूकम्प मधेस आन्दोलन तथा नाकाबन्दीलाई भोग्दै संस्थाले 8 वर्ष बिताइसकेको छ। विभिन्न तिता र मिठा अनुभवहरूलाई पछ्याउँदै आज हामी यस संस्थाको 8 वार्षिक साधारण सभामा प्रवेश गरेका छौँ। यहाँहरूको अपार स्नेह सहयोग र सद्भाव बिना यो पक्कै सम्भव थिएन। तसर्थ यस कार्यमा सहयोग पुर्याउने सम्पूर्ण सरकारवालाहरूमा म हृदयदेखि नै हार्दिक आभार प्रकट गर्दछु। वास्तवमा समुदायमा आधारित भई यो सहकारी संस्थाले आफ्नो सदस्यहरूको व्यवसायलाई प्रवर्धन गर्दै सिप तथा आयमूलक कार्यहरूमा वित्तीय सेवा प्रदान गरी आर्थिक विकासमा योगदान पुर्याएको आदिवासी जनजाति महिला बचत तथा ऋण सहकारी संस्था लिमिटेडका अध्यक्ष कुसुम भट्टचन्दले बताउनुभयो। सामुदायिक कार्य तथा जनचेतना अभिवृद्धि गर्ने कार्यबाट सामाजिक विकासमा महत्त्वपूर्ण योगदान पुर्याउँदै आएको छ। सामुदायिक दायित्व तथा सहकारी भावनाबाट प्रेरित भई सहकारी मूल्य मान्यता र सिद्धान्तलाई अङ्गीकार गर्दै वास्तविक समुदायमा आधारित सहकारीको पहिचान दिने अभिप्रायले आफ्नो सदस्यहरूका व्यवसायलाई प्रवर्धन गर्न सिपमूलक उत्पादनमूलक तथा आयमूलक कार्यको लागि उचित तथा प्रतिस्पर्धात्मक रूपमा वित्तीय सेवा प्रदान गरी सदस्यहरूको आर्थिक उन्नतिमा सहयोग गर्दै आएको छ। पछिल्लो चरणमा नेपालमा सहकारी संस्था लगायत अन्य वित्तीय संस्थाहरूले उत्पादन क्षेत्रमा लगानी नगरी घर तथा जग्गामा लगानी गरेको कारण आर्थिक जोखिममा पुगेको अनुभव बाँड्दै यस संस्थाले त्यसरी घर तथा जग्गामा लगानी नगरेकोले आफ्नो आर्थिक लगानीप्रति ढुक्क रहन समेत आग्रह गर्नुभयो। आदिवासी जनजाति महिला बचत तथा ऋण सहकारी संस्थाको उत्पादनमूलक क्षेत्रमा विशेष गरी घर जग्गामा लगानी 0% रहेको जानकारी सम्पूर्ण सेयरहोल्डरहरूलाई गराउन चाहन्छु। यस गरी जोखिमयुक्त लगानी गर्ने सहकारी भएकोले नै आज सामाखुशी नगरभित्र रहेका व्यक्ति यस संस्थाको सेयर सदस्य हुन इच्छुक हुनुहुन्छ। यो नै यस संस्थाको हालसम्म कमाएको आफ्नो ठुलो सम्पत्ति हो। 100 भन्दा बढी सहकारी र 200 भन्दा बढी ब्याङ्क रहेको सामाखुशी क्षेत्रमा आफ्नो छुट्टै अनि विशिष्ट किसिमको सेवा तथा सुविधाका कारण नै सबैभन्दा प्रिय सहकारी बनेको छ। आदिवासी जनजाति महिला बचत तथा ऋण सहकारी संस्था र यसमालाई निरन्तरता दिन सम्पूर्ण सेवा सदस्यहरू, शुभचिन्तकहरू, बचतकर्ताज्यूहरू, ऋणी तथा कर्मचारीहरूले आगामी वर्षहरूमा पनि साथ दिनुहुनेछ भन्ने आशा व्यक्त गर्न चाहन्छु। अध्यक्ष भट्टचन्दले यस संस्थाले आर्थिक वर्ष 2072-73 सालमा करिब 29,27,000 आमदानी गरेको समेत जानकारी दिनुभयो। यस संस्थाले आर्थिक वर्ष 2072-73 जम्मा 29,26,995.83 कुल आमदानी गर्न सफल भएको छ। साथै संस्थाले उक्त आमदानीबाट कर्जा नोक्सानी व्यवस्थाको लागि ₹22,447.90 गरेको छ भने राजगति ₹22,781.21 संस्थाले खुट नाफा गरेको छ। संस्थाका कोषाध्यक्ष बिन्दु सुवालले आगामी वर्षहरूमा सुरक्षित लगानीको क्षेत्र विस्तार गर्ने, पुँजी वृद्धि गर्ने र सेयर सदस्यहरूलाई बढीभन्दा बढी लाभांश प्रदान गर्ने प्रतिबद्धता जनाउनुभयो। आगामी दिनमा पुँजी वृद्धि आवश्यकता देखिएको संस्थाको पुँजी वृद्धि गर्न पहल गर्न महत्त्वपूर्ण सेयरधनी एवं बचतकर्ता महानुभावहरूलाई अनुरोध पनि गर्दछु। तसर्थ आगामी दिनहरूमा सुरक्षित लगानीको क्षेत्र विस्तार गर्ने,
पुँजी वृद्धि गर्ने र वर्तमान आर्थिक चुनौतीलाई परास्त गर्दै शेयर सदस्य महानुभावहरूलाई बढीभन्दा बढी लाभांश प्रदान गर्ने प्रतिबद्धता जाहेर गर्दै सोही कार्यक्रममा बोल्दै राष्ट्रिय सहकारी बैङ्कका प्रतिनिधि ज्ञानबहादुर लामाले नेपालमा एउटा छुट्टै समुदायहरूको जीवनस्तरमा आर्थिक सहयोग पुर्याउने उद्देश्यले स्थापित यस संस्थाले सफलता मिलोस् भन्ने शुभकामना व्यक्त गर्नुभएको थियो। आदिवासी जनजाति महिला बचत तथा ऋण सहकारीको इतिहास 8 वर्षको भए पनि यसले गरेका थुप्रै कामहरू चाहिँ उदाहरण दिन योग्य छन्। सहकारी अभियानमा यो सातोसले यो अभियानमा करिब 33,000 सहकारी सङ्घ संस्थाहरू नेपालमा जन दर्ता भएका छन्। तीमध्ये करिब 30,000 भन्दा माथिले कार्य गर्दै आइरहेको छ। यो बिचमा बचत तथा ऋण सहकारी संस्था झन्नै 21,000 सङ्ख्यामा बचत तथा ऋण सहकारी संस्थाहरू छन्। ती संस्थाहरूको बिचमा पनि एउटा छुट्टै खालको संस्था जुन हामीले उल्लेख गर्नुपर्ने एउटा समुदायलाई परिचित गराउनु पर्ने संस्थाको रूपमा विकास गर्नको लागि सफल रहोस् भने शुभकामना व्यक्त गर्न चाहन्छु। हामीले गरेको समुदायप्रतिको चासो वास्तवमै आदिवासी जनजाति महिलाहरूलाई सही बाटोमा मार्ग निर्देश गर्नको लागि यो संस्थाले अग्रणी भूमिका खेल्न सकोस् भन्ने शुभकामना व्यक्त गर्न चाहन्छु। सो संस्थाको साधारण सभाकै क्रममा नेपालका बहुचर्चित पप गायक धीरज राईले आफ्नो प्रस्तुति समेत देखाउनु भएको थियो। यसै गरी विश्व प्रसिद्ध रोलेक्स घडीका ब्रान्ड एम्बेसेडर आङ तेम्बा शेर्पाले पनि संस्थाको सफलताका लागि शुभकामना व्यक्त गर्नुभएको थियो। आदिवासी जनजाति महिला बचत तथा ऋण सहकारी संस्थाले पनि नेपालमा पनि यो कुरा लागू भई सफलता होस् भनेर यहाँहरूको संस्थालाई उत्तर उत्तर प्रगतिको कामना गर्दै आजको यस 8 वार्षिक कार्यक्रमको सफलताको शुभकामना। नेपालमा करिब 33,000 सहकारी संस्थाहरू दर्ता भएका छन्। ती मध्ये करिब 30,000 संस्थाहरू कार्यरत छन् र बचत तथा ऋण सहकारी संस्थाहरू करिब 21,000 दर्ता भएका छन्।